आज चाहिँ मलाई कस्तो माछाको तलतल लाग्यो नि, सुक्खा माछा, ड्राई फिस। यो एसियन पसलमा पाउँछ। कस्तो हुन्छ अब यो चाहिँ बनाएर खान्छु। म चाहिँ पहिला भुटानमा बसेको हो नि त, त्यही कारण चाहिँ मलाई चाहिँ यो ड्राई फिसको तरकारी चाहिँ एकदमै खानु मन लाग्यो। सुक्खा गरेर यो ड्राई फिसको तलतल लागिरहेछ कि अब यो चाहिँ बनाएर खान्छु है त। यस्तो कति 4 होइन रहेछ, 3 पिस मात्रै रहेछ यी। त्यो पनि बस्न त सेम छ है, बस्न त सेम छ। अब हेरौँ कस्तो हुन्छ। म चाहिँ भुटनिस स्टाइलमा चाहिँ बनाउँछु है त यो ड्राई फिस चाहिँ। सफा चाहिँ अति सफा के, यो चाहिँ थाई ग्रोसरीमा पाउँछ। सफा चाहिँ अति सफा है। भुटानमा चाहिँ अब यस्तो सफा चाहिँ पाउँदैन कि, अब इन्डियाबाट आउँछ नि त। यसलाई चाहिँ यसरी म छाला काटेर चाहिँ जसरी हामीले भुटानमा बनाएर खान्छ त्यसरी नै बनाएर खान्छु म चाहिँ। सुक्खा टाइपमा मलाई चाहिँ यो छाला मन पर्दैन माछाको चाहिँ, काँचोको होस् कि सुकेको होस् छाला मन पर्दैन। छाला चाहिँ ताछेर फ्यालिने। अनि यस्तरी मलाई अस्तिदेखि नै खान मन लागिरहेको कि, अनि मार्केट जानु नपाइरहेको कि थाईको ग्रोसरीमा। अनि म चाहिँ हिजो गएँ अनि लिएर आएको है त। बास्ना चाहिँ सेम रहेछ भुटानकै जस्तो। दामी। अब यसलाई चाहिँ सररै अलिकति चिसो पानीमा धोइदिने। ल मैले चिसो पानीमा पखालेँ है, अनि त्यहाँदेखि चाहिँ मनतातो पानीमा भिजाएको छु है त। अहिले थोरै मनतातो पानीमा भिजाएको छु। अब यसलाई चाहिने सामानहरू चाहिँ रेडी पारौँ है त। मैले चाहिँ धेरै खोर्सानी हाल्ने भएको छु है यो माछामा चाहिँ। अनि त्यहाँदेखि पिरोको लागि चाहिँ मैले जिरे खोर्सानी, सुकेको जिरे खोर्सानी चाहिँ यसलाई अलिकता क्रप अलिकता यस्तो फुटाएर चाहिँ अनि हालेर बनाउँछु। पिरो ठिक्क हुन्छ है। अनि यो चाहिँ हेर्नुको लागि मात्रै हो, खासमा यो सब्जी जस्तै हुन्छ। अनि त्यहाँदेखि चाहिँ मैले अदुवा र लसुन चाहिँ रेडी पारिसकेको छु। यो लसुन चाहिँ एकदमै ठुल्ठुलो छ है, काटेरै हाल्नुपर्ने हुन्छ, काटेरै कुट्नुपर्ने हुन्छ। ल अब यसलाई चाहिँ मैले हालिदिएँ है। अनि त्यो सँगसँगै नुन पनि हाल्ने, थोरै नुन हाल्ने। अनि यसलाई चाहिँ कुटौँ है त। अब मैले अदुवा लसुन कुटिसकेको छु। धनियाँ कति भइसक्यो यो धनियाँ ल्याएको, मेरो दिदीकोबाट ल्याएको धनियाँ। अब आज हेरौँ कस्तो छ यो लास्ट। यो जरासँगै यसरी राख्यो भने चाहिँ यसरी फ्रेस बस्छ है। अब यो माछामा चाहिँ फेरि है धनियाँ कस्तो मिठो हुन्छ कि सुकेको माछामा चाहिँ माथिबाट
धनियाँ छर्किदियो भने एकदमै मिठो हुन्छ। म यति चाहिँ हालिदिन्छु। ल मैले धनियाँ धुएँ है, अनि भरे काटेर माथिबाट सरर हालिदिने। अब यो खोर्सानीलाई के गर्नुपर्छ भन्दाखेरि चाहिँ पुरै नकाट्ने, लामो लामै राख्ने। जुरुम जुरुम छ भने थोरै किच्याइदिने। अब यसलाई भइसक्यो। अब यो फिस चाहिँ धेरै चाहिँ फेरि यो भिजाउनु हुँदैन कि, धेरै भिजायो भने चाहिँ फेरि त्यति मिठो हुँदैन। अब यसलाई चाहिँ म 2 टुक्रा बनाइदिन्छु। लामो छ नि त यो। यो पुरै बनाउँछु म, पुरै त खानु त सक्दैन, तर पनि म एकैचोटि बनाएर राखिदिन्छु। घरिघरि बनाउनु यो झमेला छ नि त बनाउनुलाई। अब बनाउनु सुरु गरिहालौँ है त। फर्स्टमा आफूलाई तावा एउटा लिने, अनि तेल हालिदिने, अनि यो चाहिँ हालिहाल्ने यसरी। मैले प्याज पनि रेडी पारिसकेँ। प्याज सानो एउटा प्याजलाई चाहिँ सिर्क गरेर काटिदिने। यतिको भएपछि निकाल्ने है त। अब हामीले फाइनली हाम्रो माछा तारिसकेको छु है। 2 चोटि गरेर चाहिँ तारेको मैले। यति राम्रो भएको छ हेर्नुहोस् त, त्यो दामी भयो। यतिको चाहिँ हुनुपर्छ है त। यतिको भयो भने चाहिँ खाँदा एकदमै मिठो हुन्छ। ए यस्तो भएको छ, खौ लाग्दो भएको छ। ल मैले तावा चाहिँ चट्ट तातो पानीमा हालेर पनि ल्याइसकेको छु है त। अब हामीले चाहिँ माछाको तरकारी चाहिँ बनाउन थालौँ है त। अनि प्याजले हालिदिने। हाम्रो प्याजलाई चाहिँ खैरो खैरो गरिदिने यसरी। हाम्रो प्याज चाहिँ खैरो खैरो भइसकेको छ। यो खोर्सानी थोरै पुराउने। यो सुकेको खोर्सानी पिरो होस् भनेर मलाई चाहिँ पिरै मनपर्छ, त्यही कारण थोरै पुऱ्याइदिने यसलाई पनि। प्याजको बास्ना आइसकेको छ। खैरो खैरो हुनुपर्छ है त। खैरो भएर भने त्यति मिठो हुँदैन फेरि। अब त्यो सँगै हामीले चाहिँ टमाटर हालिदिने। मैले चाहिँ टमाटर प्युरी हालेको छु। टमाटर प्युरी हालेको बित्तिकै यो पनि हालिदिने। यो थोरै पाक्न दिने। हामीले स्वाद अनुसारको नुन हालिदिने। माछामा थोरै नुन हुन्छ, ध्यान पुऱ्याएर हाल्ने नुन चाहिँ। अब हामीले चाहिँ अदुवा लसुनको पेस्टलाई पनि हालिदिने। चलाउने। थोरै धुलो खोर्सानीलाई पनि हालिदिने। पिरो भयो भने चाहिँ मिठो हुन्छ है त यो। यतिको हुँदाखेरि चाहिँ ग्यासलाई एकदमै लो गरेर चाहिँ छोपेर एकछिन त्यसलाई बाफिनु दिने। अब चाहिँ कस्तो भयो हेरौँ। अब चाहिँ यो खोर्सानी चाहिँ धेरै खोर्सानी चाहिँ नरम भइसकेको छ। एकछिन बिर्को लगाएर चाहिँ बाफिनु दिने। अब कस्तो भएछ त,
एकदमै दामी। अब फेरि यो खोलेर एकछिन मजाले क्रिस्पी हुनु दिने, यसरी सानो आँचमा मजाले चलाएर। खतरा भयो ल। अब चाहिँ हाम्रो माछाको तरकारी चाहिँ रेडी भइसकेको छ है। लुक्स एकदमै दामी भइरहेछ। अब माथिबाट धनियाँलाई छर्किदिने। हाम्रो माछा चाहिँ एकदमै दामी भएको छ है त। यो चाहिँ भुटनिस स्टाइलमा हो है त। यो ड्राई फिस एकदमै मिठो भएको छ। मैले चाखी पनि सकेको छु र अब तातो तातो खानासँग खानेवाला छु। मेरो भिडियोहरू कस्तो लाग्छ तपाईँहरूलाई है, प्रतिक्रिया दिनु चाहिँ नभुल्नुहोला। अनि यो रेसिपी कस्तो लाग्यो, राम्रो लाग्यो भने चाहिँ तपाईँहरूले पनि यसरी नै बनाएर खानुहोला। र तपाईँहरू कसले खानुभएको छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट लेख्नु नभुल्नुहोला है त। एकदमै दामी हुन्छ। म चाहिँ एकदमै मलाई चाहिँ एकदमै मनपर्छ है। मैले मनपर्ने चिज सबैलाई मनपर्छ भन्ने छैन, तर पनि एकचोटि बनाएर चाहिँ खानुहोला। मैले खाना निकालेर ल्याइसकेको छु। खाना रेडी भयो। अब माछालाई राख्ने।